हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई ग्रेड 12 को एनबी प्रिपरेसन क्लासमा हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कम्पाउन्ड डिप्रिसिएसन एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर अथवा कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड डिप्रिसिएसन कुरा एउटै हो है। यो च्याप्टरबाट चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टवाला पोर्सन चाहिँ सकाएको थियौँ हामीले योभन्दा अगाडिको सेसनमा भनेको पार्ट 1 सकियो। अब हाम्रो नेक्स्ट पार्ट तपाईँहरूलाई थाहा नै छ कम्पाउन्ड डिप्रिसिएसन है। ल कम्पाउन्ड डिप्रिसिएसनको बारेमा चाहिँ हामी आज पढ्न गइरहेको छौँ है। यसमा हामीले त्यही कम्पाउन्ड इन्ट्रेस्टको जस्तै पास्ट क्वेसनहरू सल्भ गर्छौँ है त। डिप्रिसिएसन ल अब केही छैन, फर्मुलाहरू त्यही एउटै नै हो होइन। यहाँनिर केसेलाई स्क्रैप भ्यालु भनेर भनेको हुन्छ, त्यही चिजहरू प्रिन्सिपल अमाउन्टकै कुराहरूलाई तलमाथि पारेको हुन्छ, कतै स्क्रैप भ्यालु भन्यो होला कतै के भन्यो होला होइन। त्यही कुराहरूलाई हामीले हेर्ने मात्र हो, फर्मुलाहरू त्यही नै हुन्छ, प्लसको ठाउँमा माइनस हुनसक्छ कुरा अलग भयो, अरू कुराहरू जेनरली एउटै नै हुन्छ, लग चलाउने कुराहरू पनि त्यही नै हुन्छ है। ल अब हामी सुरु गर्छौँ है त। सुरु गर्नु पर्दाखेरि 2075 को क्वेसनदेखि स्टार्ट गरौँ र तपाईँहरूले आफ्नो क्यालकुलेटर चलाउनुहुन्छ भने फिक्स 4 मा राख्दा राम्रो है। ल त्यस पछाडि 2075 को सेट ए को क्वेसन हेर्नुहोस् त, नम्बर 17 मा छ। क्वेसन नम्बर 5 मार्क्सको क्वेसन रहेछ यो चाहिँ। क्वेसनले के भनेको छ भन्दा द भ्याल्यु अफ अ मेसिन डिक्रिजेस every year at the rate of 10% on its value at the beginning. Beginning of the year. If its present value PV भनेर भने present value B रुपीज 729, what was the value 3 years ago? Value 3 years ago. ल हेर्नुहोस् है, अब योमा कस्तो भयो भन्दाखेरि हामीलाई यहाँनिर के दियो, द भ्याल्यु अफ मसिन डिक्रिजेस एभ्री इयर एट द रेट भनेपछि यो भनेको हाम्रो के भयो, रेट दिएको भयो। अन इट्स भ्याल्यु एट द बिगिनिङ अफ द इयर इफ द प्रेजेन्ट भ्याल्यु बी यति, हामीलाई प्रेजेन्ट भ्याल्यु भनेको छ र क्वेसन पुरै पढ्नुहोस् है पहिला सुरुमा। वाट वाज द भ्याल्यु 3 इयर्स अगो, हामीलाई अहिले हामी यहाँ छौँ, यो प्रेजेन्ट भ्याल्यु हामीलाई दियो र कतातिर लग्यो त हामीलाई पास्टतिर लग्यो, 3 वर्ष पहिलातिर लग्यो। पास्टतिर लग्यो भने यो पोइन्टको भ्याल्यु हामीलाई सोधेको छ भने यो भनेको के हुनु पर्यो त, यो भनेको हाम्रो ओरिजिनल भ्याल्यु ओ भी मात्रै भनौँ, र यो भनेको के हो, डिप्रिसिएटेड अथवा तपाईँहरूले स्क्रैप भ्याल्यु भनेर भन्न सक्नुहुन्छ। एस मात्रै लेखौँ, यो भनेको स्क्रैप भ्याल्यु दिएको रहेछ भन्ने बुझ्नु पर्यो। टाइम हामीलाई 3 वर्ष दिएको छ र ओरिजिनल भ्याल्यु हामीलाई पत्ता लगाउनु पर्ने छ। अब यसको लागि हामीले के भन्ने भयौँ त, यहाँनिर स्क्रैप भ्याल्यु भनेको कति भनेको छ, क्वेसनले दिए अनुसार हामीलाई 729 कि कति दिएको थियो, 29। केही छैन, म पहिला यो दिएको कुराहरू लिस्ट गर्छु, त्यस पछाडि हामीले के गर्न सकिन्छ त, फर्मुलाहरू लगाएर यो प्रब्लमलाई एकछिनमै सल्भ गर्न सकिन्छ है। ल अर्को हामीलाई के दिएको छ, इयर्स, नम्बर अफ इयर्स अथवा टाइम भनौँ, नम्बर अफ इयर्स कति छ, यसलाई एनको रूपमा लिन्छ हामीले 3 इयर्स। अनि हामीलाई के दिएको छ, रेट दिएको छ, रेट आर भन्यो भने कति दिएको छ, 10% चाहिँ हामीलाई पर एनम भनेको हरेक वर्ष 10%ले भनेको थियो नि त। यहाँनिर हेर्नुहोस् त, एभ्री इयर भनेको छ है, त्यही भएर यो पर एनम हुने भयो। त्यस पछाडि हामीलाई सोधेको के छ, ओरिजिनल भ्याल्यु कति अथवा 3 वर्ष अगाडिको भ्याल्यु है। ओरिजिनल भ्याल्यु कति हुन्छ भनेको छ, फर्मुला हो र यो फर्मुला के छ, ठ्याक्कै हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमा हामीले अमाउन्टको फर्मुला लेख्थ्यौँ नि, 1 +
r/100 यस्तै हो, ठ्याक्कै यस्तै हो। बस के हुन्थ्यो भन्दा हाम्रो अमाउन्ट चाहिँ सधैँ इन्ट्रेस्टको कुरामा यो हरेक वर्ष पछि बढ्दै जान्थ्यो। डिप्रिसिएसनको कुरामा यो हरेक वर्ष के हुन्छ, घट्दै जान्छ। यो बढ्दै जाने भएको हुनाले यहाँनिर प्लस भयो, यो घट्दै जाने भएको हुनाले हामीले यहाँनिर के राख्छौँ, माइनस राख्छौँ। अरू कुराहरू एउटै फर्मुला हो। ल यही फर्मुलालाई हामीले अब चाहिएको हामीले यो अमाउन्ट भनेको यतापट्टि आउँदाखेरि स्क्रैप भ्यालु भयो र ओरिजिनल भ्यालु भनेको यहाँनिर हामीले पी राख्थ्यौँ नि, मैले छुट्याएछु अघि। यो भनेको हाम्रो के हुन्छ, ओरिजिनल भ्यालु हुन्छ। अब हामीलाई चाहिएको v को भ्यालु हो। त्यसको लागि हामीले के गर्छौँ त, हामीलाई थाहा भएकै फर्मुला, we know 1 minus r/100 को पावरमा n, यो भनेको के हुन्छ त, स्क्रैप भ्यालु भनेको हामीलाई दिएकै छ 729 इक्वल्स टु v को भ्यालु हामीलाई पत्ता लगाउनु पर्ने हो। 1/रेट हामीलाई 10 दिएको थियो र यो भनेको कति छ, क्युब। अब टाइम 3 हुने बेलासम्म हुन त हामीले लगको युज गरिराख्नु पर्दैन, तर पनि एक्चुअली लग गरी हेरौँ न के भएर के सकिन्छ र हैन। 3टा स्टेप धेरै हुने त हो नि। ल हेर्नुहोस् है, यो भनेको 729 भयो इक्वल्स टु v। यति कुरा मैले क्याल्कुलेटरमै क्याल्कुलेट गर्न सक्छु। यो भनेको 1 minus 10/100 इज 0.9 क्युब। अब हेर्नुहोस् है, हामीलाई क्याल्कुलेटर नै युज गर्दाखेरि पनि केही त्यस्तो सकिँदैन है, सकिन चाहिँ डाइरेक्ट हामी यो यसको लागि चाहिँ हामी क्युब डाइरेक्ट निकाल्न सकिन्छ। यसको लागि दुःख नगरौँ भो है, लग लिइराख्नु पर्दैन। 729/0.9 को क्युब भनेको पनि 729 त हुन्छ नि। 729 होइन, पहिला सुरुमा 0.9 को क्युब चाहियो, कति भयो, 0.729 भयो भनेदेखि अब 0.9, अब 729 डिभाइड बाई 0.729 इज ठ्याक्कै 1000। मान्छे यसको ओरिजिनल भ्यालु कति रहेछ त, पहिला सुरुमा 1000 रहेछ। यसरी हामीले क्याल्कुलेट गर्छौँ र यो केही गाह्रो कुरा पनि होइन। अब योभन्दा नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन पनि यस्तै खालको नै होला। 2076 को क्वेसन छ, सेट बी को। अ मसिन was bought for कतिको लागि, whose जसको life was estimated to be 12 years if depreciation he charged हो यो के गरे यस्तो, depreciation is charged at 20% on the diminishing balance find its scrap value after its life. Find its scrap value after its life भनेर भनेको छ है। ल हेर्नुहोस् त, हामीले यहाँनिर के दिएको छ इन्फर्मेसनहरू हेरौँ पहिला। अ मसिन वाज बाउट, यो किनेको मूल्य हो भने पछाडि यो भनेको ओरिजिनल भ्याल्यु होला हैन। ओरिजिनल भ्याल्यु हामीलाई दिएको छ। अनि त्यस पछाडि अर्को के भनेको छ, लाइफ इस्टिमेटेड भनेको 12 इयर्स दिएको छ। लाइफ इस्टिमेटेड यो कतै अहिले पछि आउँछ एक ठाउँमा। अनि त्यस पछाडि के भनेको छ, इफ डिप्रिसिएसन इज चार्जड 8% दिने बित्तिकै यो भनेको के होला, रेट होला। अन द डिमिनिसिङ ब्यालेन्स फाइन्ड इट्स स्क्रैप भ्याल्यु आफ्टर इट्स लाइफ। यसको यो लाइफ भन्नाले अब यो यति बेरसम्म काम गर्ने, 12 वर्षसम्म काम गर्ने भनेर भनेको छ। अनि 12 वर्ष पछाडि त अब यसको लाइफ सकियो, त्यस पछाडिको यसको स्क्रैप भ्यालु चाहिँ कति होला भनेर हामीलाई क्वेसनले सोधेको हो। भनेको हामीलाई अहिले 75,000 पर्छ भने 12 वर्ष पछाडि यसको मूल्य कतिले घटेर कति पुग्छ भनेर सोधेको हो है। र यो क्वेसनलाई हामीले सल्भ गर्नको लागि त्यही फर्मुला युज गर्यो भने प्रब्लम सल्भ भइ नै हाल्छ। अब हाम्रो यहाँनिर
टाइम चाहिँ नम्बर अफ इयर्स चाहिँ 12 दिएको हुनाले लगको चाहिँ युज गर्नुपर्छ है। के भयो त ओरिजिनल भ्याल्यु भी भनेको हामीलाई किनेको मूल्य कति छ ₹75,000 छ। ठिक छ। अब यस पछाडि हामीलाई अर्को नम्बर अफ इयर्सको कुरा गरौँ। कति दिएको छ 12 वर्ष यसको लाइफ हो र लाइफ टाइम पछाडिको स्क्रैप भ्यालु भने पछाडि हामीले 12 इयर्स यहाँनिर राख्नु पर्यो। अर्को रेट कति छ पर एनममा छ है र हामीलाई निकाल्नु पर्ने स्क्रैप भ्याल्यु भनेको के भयो। अब यसको लागि हामीले थाहा भएकै फर्मुला हो वी नो अहिकै फर्मुला युज गर्न सकिन्छ। एस भनेको R/100 को पावरमा n हुन्छ। भ्याल्यु राख्दै जानुहोस्। s को भ्याल्यु हामीलाई क्याल्कुलेट गर्नुपर्ने हो और s भनेको v को भ्याल्यु हामीलाई 75,000 दिएको छ अनि 1 माइनस r को भ्याल्यु हामीलाई 20 दिएको थियो त्यही युज गर्ने हो। यो भयो अनि पावरमा n छ भनेको 12 राख्नु पर्यो। अब के गर्न सकिन्छ त 1 माइनस 0.2 और s इक्वल्स टु 75,000 अनि यो भनेको 0.8 को पावर 12। अब हामीले के गर्नु पर्यो पावर 12 त कति हुन्छ थाहा छैन र क्वेशन त्यो एन्सर चेक गर्ने मान्छेले तपाईलाई कहिल्यै पनि क्यासियोको अथवा कुनै पनि क्याल्कुलेटर साइन्टिफिक अथवा इन्जिनियरिङ पढ्ने खालको क्याल्कुलेटरले उनीहरूले एक्जाम दिइरहेको छ भनेर एक्सपेक्ट गर्दैन। उनीहरूले चाहिँ लग टेबल युज गरिरहेको छ भन्ने कुरा एक्सपेक्ट गरिरहेको हुन्छ। त्यही भएर तपाईले डाइरेक्ट 0.8 को पावर 12 भनेर क्याल्कुलेटरमा इन्टर थिचेर डाइरेक्ट एन्सर लेख्नुभयो भने सायद त्यहाँबाट मार्क्स जान सक्छ। त्यसको लागि हामीले लग नै युज गर्नुपर्ने हुन्छ। अब क्युबसम्मको त हामीले जेनरल क्याल्कुलेटरमा पनि गर्न सकिन्छ त्यही भएर त्यसलाई चाहिँ कन्सिडर गर्न सकिन्छ। तर यदि टाइम चाहिँ 3 वर्षभन्दा धेरै छ भने त्यस्तो बेलामा चाहिँ लगको प्रयोग गर्नु नै पर्छ है। ल अब यहाँनिर हेरौँ टेकिङ लग अन बोथ साइड्स दुवैतिर लग लियौँ भने लङ होइन लग हो दुवैतिर लग लियो भने यहाँनिर के हुन्छ त दुवैतिर लग लिँदाखेरि लग s इक्वल्स टु लग 75,000 अनि टाइम्स 0.8 को पावर 12 र हामीले यहाँनिर लग के को लागि युज गर्दैछौँ भन्ने बुझ्नुहोस् है। यो पावर 12 को कुरालाई हटाउनको लागि मात्र हामीले यहाँनिर लग युज गरेको हो। और लग s भनेको के भयो त अब हेर्नुहोस् त यो कस्तो फर्ममा छ यो लग a डट b को फर्मेटमा छ र हामीले लग पढ्दा थाहा छ हामीलाई लग a डट b भनेको सधैँ के हुन्छ लग a प्लस लग b के भएको हुन्छ एकचोटि लगले a लाई समातेर यतापट्टि आउँछ भने एकचोटि लगले b लाई समातेर यसरी जान्छ र यो प्रोडक्ट चाहिँ चेन्जेस टु सम है। यो कुरा ख्याल गर्नु होला। अब यो भइसके पछाडि हामीले यहाँ के लेख्न पाइयो त लग 75,000 प्लस लग 0.8 को पावर 12 ठीक छ। यो भनेको कति भयो त लग 75,000 भनेको 4.8751 अनि त्यस पछाडि यति नै भयो ल 8751 है। मैले यो क्याल्कुलेटरमा युज गरिरहेको छु तपाईहरुले लग टेबलमा युज गर्नुभयो भने अलिकति तलमाथि पनि हुन सक्छ है। प्लस अब लग 12 भने पछाडि यो भनेको अब तपाईहरुलाई थाहा छँदै नै छ लग a को पावर x छ भने के हुन्छ यो x चाहिँ अगाडि आउँछ त्यसरी नै हाम्रो यो 12 पनि के हुन्छ अगाडि ल्याउनु पर्छ भनेको के भयो त 12 लग 0.8 अब लग 0.8 को भ्यालु कति हुन्छ त्यो तपाईहरुले अगाडि लग टेबल छ भने त्यहाँबाट हेर्नु होला। मैले चाहिँ क्याल्कुलेटरमै हाने यो भनेको चाहिँ 4.8751 अगाडिबाट भयो प्लस यो टोटलमै मैले एकैचोटी क्याल्कुलेटरमा हानेर कति ल्याएँ त यो नेगेटिभमा आएको छ 1.1629। यदि तपाईहरुले लग टेबल युज गर्नुभएको छ भने अर्कै आउन पनि सक्छ है। यो भनेको कति भयो त 4.8751 माइनस 1.1629 गर्दाखेरि 3.7122 हुन्छ।
अर लग एस भनेको। अब हामीले के गर्यौँ, अघि भएको जुन यो पावरवाला चिज थियो नि अथवा यो टुवेलवाला काण्ड थियो नि, यो काण्ड त सकियो। अब हामीले एन्टिलग युज गर्न सक्छौँ। टेकिङ एन्टिलग अन बोथ साइड्स एन्टिलगले यो लगलाई उडाइदियो, एस बाँकी रह्यो र अर्को साइडमा चाहिँ एन्टिलग लाग्ने भयो। यो भनेको कति हुन्छ त, एन्टिलग भन्नु र 10 को पावर त्यो राख्नु भनेको एउटै नै हो है। मैले तपाईँहरूलाई यो कम्पाउन्ड इन्ट्रेस्ट पढाउने बेलामा मजाले भनिसकेको छु। र हाम्रो फाइनल एन्सर कति आयो त 5154.6597 छ। मैले यतिमै राखेँ र ख्याल गर्नु होला 3 पोइन्ट भने पछाडि यो भनेको तपाईँको कतिसम्म आउन सक्छ भन्दाखेरि 53 to 56 होइन 55 ल यतिको बिचमा कतै आयो होला तपाईँको एन्सर 5153 अथवा 55 र अथवा यसको केही बिचमा आयो होला। यो मैले क्यालकुलेटर युज गरेको हुनाले र डाइरेक्ट गरेको हुनाले तलमाथि भएको हो। तपाईँहरूले लग टेबल युज गर्दै हुनुहुन्छ भने एन्सर मिलेरै आएको हुन्छ है 55। ल ठिक छ, यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2073 को क्वेसन छ। 2073 को क्वेसन छ, हेरौँ है। यहाँ के भनेको छ, अ मसिन कस्टिङ रुपिज 18.468 has 18,000 है 468 has been depreciated at 14% each year. When will the machine value be 1/6 of its original value? भनेको हामीलाई यहाँनिर स्क्रैप भ्यालु चाहिँ खोज्नु पर्ने छ। हेर्नुहोस् है, अब मसिन कस्टिङ भन्ने बित्तिकै यो भनेको हामीलाई ओरिजिनल भ्यालु दिएको भयो। गिभनदेखि नै स्टार्ट गरेँ मैले। हामीलाई के दिएको छ, ओरिजिनल भ्यालु भी दिएको छ हामीलाई। कति दिएको छ 18,468 हेज बिन डिप्रिसिएटेड एट भनेर यो दिएको छ भने पछाडि यो भनेको त रेट हो। रेट कति दिएको रहेछ, रेट आर इक्वल्स टु 14% हामीलाई दिएको भयो। इच इयर भनेपछि पर एनम भयो। अनि वेन विल भन्ने बित्तिकै हामीलाई सोध्यो टाइम अथवा नम्बर अफ इयर्स भनौँ न। कति, जब कि त्यतिखेर चाहिँ के हुनु पर्यो त, स्क्रैप भ्याल्यु चाहिँ 1/6 अफ इट्स ओरिजिनल भनेको त्यति बेलाको भ्याल्यु। स्क्रैप भ्याल्यु भनेको के भयो, एस भनेर लेखेँ मैले। यो भनेको चाहिँ 1/6 अफ इट्स ओरिजिनल भ्याल्युलाई मैले भी मात्रै लेखेँ है। यो भनेको के हुन्छ, इक्वल्स टु 1/6 टाइम्स ओरिजिनल भ्याल्यु इज 18,468 भनेको के हुन्छ त 68/6 भनेको 3078 र यो हुनु पर्यो। अब केही छैन, फर्मुला लगाउने अनि त्यस पछाडि एन्सर खोज्न थाल्ने है। वी नो, हामीलाई के थाहा छ त, वी नो बस फर्मुलाकै खेल हो है सबै। के भन्न सकियो भन्दाखेरि स्क्रैप भ्याल्यु भनेको यो एन हुन्छ। अब एस भनेको के छ 3078 छ र भी भनेको के छ, भी इज 18468। वन माइनस रेट इज 14 को पावर एन। और यसलाई यतापट्टि ल्याइयो भने 3078 बाई इक्वल्स टु 1 माइनस 0.14। थाहा भएकै कुरा हो, यो भनेको 1/6 नै हुन्छ।
1/6 भनेको चाहिँ कति हुन्छ? .1667 इक्वल्स टु यो भनेको चाहिँ 1 माइनस 0.1486 हुन्छ होला, 0.86 को पावर n। र हामीलाई चाहिएको के हो? यसको भ्याल्यु इक्वल्स टु वाट? यसको भ्याल्यु निकाल्नको लागि हामीलाई लगको प्रयोग गर्नै पर्छ। टेकिङ लग अन बोथ साइड्स गरौँ। दुवैतिर हामीले लग लियो भने यो भनेको के हुन्छ त? लग 0.1667 इक्वल्स टु लग 0.86 को पावरमा n भने पछाडि हामीले यहाँबाट के भन्न पाइयो त? यसको चाहिँ तपाईहरुले भ्यालु क्याल्कुलेट गर्नुहोस् त के हुन्छ? लग 0.1667 भनेको कति भयो? नेगेटिभमा आयो, नेगेटिभ 0.7781 इक्वल्स टु अब के हुन्छ? अब चाहिँ यो n चाहिँ अगाडि आउनु पर्यो, किनकि हामीलाई के थाहा छ त? लग a को पावर x मा चाहिँ के हुन्छ? यो x अगाडि आएर यसको भ्यालु चाहिँ कति भइदिन्छ त? x लग a हुन्छ। त्यसैले यो n लाई पनि हामीले अगाडि ल्याएर यहाँ राख्नु पर्यो र लग 0.86 त छँदैछ। यो भनेको के हुने भयो त? अर नेगेटिभ 0.7781 इक्वल्स टु n डट लग 0.86। ठिक छ? अब यसलाई यतापट्टि लगेर डिभाइड गर्न सकियो भने हामीले के लेख्न पाइन्छ त? नेगेटिभ 0.7781 बाई नेगेटिभ 0.0655 यो भनेको कति हुन्छ? यो भनेको चाहिँ बाई भर्खरको एन्सर कति छ? यो भनेको कति आयो भन्दा यो भनेको चाहिँ 11.86 आयो है। ल अब यसमा चाहिँ तपाईहरुको के चाहिँ सम्म हुन सक्छ भन्दा यो 11.0 देखि 11.99 को बीचमा कतै पर्यो होला तपाईहरुको एन्सर। यो चाहिँ मैले क्याल्कुलेटर युज गरेको भएर तलमाथि हुन सक्छ अलिकति, त्यसलाई कन्सिडर गर्नु होला। अरु प्रोसेस भनेको यही नै हो, लग टेबल युज गर्नुभयो भने एक्युरेट आउला। हुन त एक्युरेट त के भन्नु हैन, एक्युरेट त क्याल्कुलेटर नै झिक्ला। जस लग टेबलतिरबाट एक्युरेट चाहिँ लग टेबल युज गर्नुभयो भने आउन सक्छ। यसमा तलमाथि हुन सक्छ अलिकतिले, त्यसलाई चाहिँ केही त्यो फरक पर्ने कुरा हुँदैन है। ल यो भइसकेपछि हामीले निकाल्यौं है n को भ्यालु। यो भइसकेपछि अब नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन छ 2072 को। हामीले यहाँनिर के भनेको छ भन्दा ए मसिनरी costing rupees 60,000 has an estimated life for 20 years. If in 20 years its cost is reduced by rupees 43,000, find the rate of compound depreciation. अब यहाँनिर के भन्न खोज्दैछ हामीलाई? मसिनरी कस्टिङ भन्ने बित्तिकै यो भनेको हाम्रो ओरिजिनल भ्याल्यु दिएको हो। कति दिएको छ? ओरिजिनल भ्याल्यु b भनेको हामीलाई रुपीस 66,000 दिएको छ। हैज एस्टिमेटेड लाइफ फर 20 इयर्स भनेको हामीलाई के भयो? यो भनेको टाइम नै होला, किनकि इन 20 इयर्स पनि भनेको छ पछाडि। भनेपछि हाम्रो नम्बर अफ इयर्समा हामीले के राख्नु पर्यो त? 20। इफ इट्स कस्ट इज रिड्युस्ड भनेको के भयो? प्राइस घट्यो।
कतिले घट्यो 43,000ले। अब तपाईहरुले स्क्रैप भ्यालुमा के लेख्नु पर्यो त स्क्रैप भ्यालुमा तपाईहरुले यदि यो लेख्नु भयो भने यो के हुन्छ सरासर नाइन्साफी हुन्छ यो गर्ने पाइदैन यो होइन स्क्रैप भ्यालु स्क्रैप भ्यालु इज एक्चुअली यो तलपट्टि हो यो इक्वल्स टु म त्यो देखाउन मात्रै हो यो भनेको चाहिँ हाम्रो के भन्न खोजेको क्वेशनले भन्दा 66000 मा यति चाहिँ घट्यो भन्न खोजेको हो के यस्तो भयो भन्न खोजेको हो भनेको 20 वर्षमा यसको प्राइस भनेको चाहिँ कति पुगेको रहेछ त यति घटाउँदा 17 हुन्छ है 17000 चाहिँ पुग्यो भन्ने कुरा भयो है स्क्रैप भ्यालु थाहा भयो र हामीलाई क्वेशनले खोजेको के छ रेट पत्ता लगाउन भनेको छ अब रेट पत्ता लगाउनको लागि त्यही एस वाला फर्मुला लगाऊ त्यसैबाट हाम्रो रेट पनि आइ नै हाल्छ है वी नो हामीलाई के थाहा छ त एस भनेको ठीक छ यो भयो अनि 1 माइनस रेटको भ्यालु त पत्ता लगाउनु पर्ने छ र n को भ्यालु कति छ 20 छ अब के गर्न सकिएला त यसलाई तलपट्टि ल्याउन सकिएला यो भनेको कति भयो त 17 123 बाइ 66000 इक्वल्स टु कति भयो त 17/66 इज 0.2576 इक्वल्स टु 1.r/100 को पावर 20 अब पावर 20 मा छ होला तपाईहरुले अब यसरी यो के भन्छ रे 20th रुट गरेर डाइरेक्ट निकाल्न पनि सक्नुहुन्छ नसकिने कुरो त होइन 20th रुट राखेर हामीले त्यो के हुँदो रहेछ भन्दा 20th रुट राख्यो भने चाहिँ 0.2576 गर्यो भने त निकै कम पो आउँछ होला हौ ए 0.9344 आउँदो रहेछ 20th रुट राख्दाखेरि यो राखेर गर्नु भयो भने अनि त्यसरी 1 यताउता गर्दाखेरि आन्सर आउला तर हामीले चाहिँ यहाँनिर लकको प्रयोग गर्नुपर्छ है ल लकको प्रयोग गर्दाखेरि चाहिँ के हुने भयो त टेकिङ लग अन बोथ साइड्स दुवैतिर हामीले लग लियो भने के हुन्छ लग इक्वल्स टु लग 1 माइनस r/100 को पावरमा 20 यो भनेको के हुन्छ हेर्नुस् है यो भनेको चाहिँ के भयो त लग सरी लग 0.2576 भनेको हुँदो रहेछ नेगेटिभ 0.5891 इक्वल्स टु अब यो 20 के हुनु पर्यो त अगाडि आएर बस्नु पर्यो भने कति हुन्छ 20 टाइम्स लग 1 माइनस r/100 भनेको के भयो त यो 20 लाई अब तल डिभाइड गर्न लगियो भने यो भनेको डिभाइड बाइ 20 गर्दाखेरि आउँदो रहेछ मैले डाइरेक्ट गरिसके है यो चाहिँ 0.0295 इक्वल्स टु लग r/100 हाम्रो काम के थियो हाम्रो काम भनेको अघि यहाँ भएको त्यो 20 लाई हटाउनु पर्ने थियो त्यो हटिसक्यो अब एन्टी लग गरेर हामीले फेरि पहिलाकै जस्तो बनाउनु पर्यो टेकिङ एन्टी लग अन बोथ साइड गर्दाखेरि यो भनेको कति आयो त एन्टी लग भन्ने बित्तिकै 10 को पावरमा यो अहिले भर्खर लेखेको यो न्युमेरिक भ्यालु राख्दा पनि हुन्छ र एन्टी लग भन्छ त त्यो त्यतिकै गर्दा पनि भयो r/100 अब यहाँ के गर्न सकिन्छ त एन्टी लग भनेको 10 को पावरमा तपाईहरुले त्यो राख्नु पर्यो गर्दाखेरि आउँदो रहेछ 0.9344 इक्वल्स टु 1 माइनस r/100 अब के गर्नुस् त भन्दाखेरि यो पनि यसलाई चाहिँ यता लैजाने र यसलाई चाहिँ यता ल्याउने गर्दाखेरि के हुने भयो त r/100 भनेको चाहिँ 1 माइनस 9344 0 पोइन्ट भनेको कति भयो 1 माइनस 0.0656 आउँदो रहेछ r/100 भनेको अब यसबाट यो 100 लाई यतापट्टि मल्टिप्लाई गर्नु भयो भने r भनेको कति आयो त 100 टाइम्स 0.0656 दैट इज कति भयो त
टाइम्स 100 गर्दाखेरि हुँदो रहेछ 6.55। अब 6.55 छ, यसलाई तपाईँहरूले 6.5 मात्रै लेख्दाखेरि पनि पाउनुहुन्छ, नपाउने त होइन है। जे होस् अब के लेख्दा ठिक हुन्छ त्यो एप्रोप्रिएट भ्यालु चाहिँ तपाईँहरूले सोचेर लेख्नु होला। मैले चाहिँ यहाँनिर 6.55 नै राख्न त 6.056 छ, 55 किन राख्नु र 6.5 नै राखेँ है, 6.5 राखेँ। अब तपाईँहरूको एन्सर चाहिँ 6.0 देखि 6.9 को बिचमा कतै आयो होला, यो कुरालाई चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। मेरो चाहिँ यति आयो। यो भइसके पछाडि अब हामी चाहिँ हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि 2072 कै क्वेसन छ, सेट डी को क्वेसन छ नम्बर 18 मा। ए मसिन कस्टिङ 24,000 is estimated to have a life of 8 years by charging depreciation on the reducing balance if its breakup value after this period is estimated ₹4,000 भनेको छ। फाइन्ड द रेट अफ डिप्रिसिएसन। अब हेर्नुहोस् है, मेसिन कस्टिङ भन्ने बित्तिकै यो हामीलाई के दिएको भयो, बी इक्वल्स टु भनेको ओरिजिनल भ्याल्यु हो है, रुपिज यो भयो। इस्टिमेटेड टु हेभ लाइफ, यो लाइट होइन लाइफ हो, 8 years बाई चार्जिङ डिप्रिसिएसन अन द रिड्युसिङ ब्यालेन्स इफ इट्स ब्रेकअप भ्याल्यु आफ्टर दिस पिरियड है, इज इस्टिमेटेड एट दिस भनेको यसको लाइफ सकिने बेलामा चाहिँ यसको भ्यालु यति भइसक्छ, डिप्रिसिएट हुँदा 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 गरेर यति पुग्छ भनेको के भयो, यो ब्रेकअप भ्याल्यु अथवा स्क्रैप भ्याल्यु नै यही हो है। एस भनेको के भयो भनेको चाहिँ 24,000 भएको यो मूल्यको सामानलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष कुदाउँदाखेरि अथवा चलाउँदाखेरि यो चाहिँ 4,000 मा पुग्ने रहेछ घटेर भन्न खोजेको हो। अनि त्यस पछाडि यसको लाइफ टाइम कति छ, टाइम भनेको एन को रूपमा राखौँ यसलाई, लाइफ टाइम भनेको चाहिँ यसको 8 वर्ष छ र लाइफ टाइम भरिमा ब्रेकअप भ्याल्यु हो नि त यो त। आफ्टर लाइफ भनेको छ, आफ्टर दिस पिरियड भनेको यही पिरियडको कुरा गर्न खोजेको हो भनेको 8 years नै हुने भयो। क्वेसनले सोधेको हामीलाई रेट हो हैन। ल फाइन्ड द रेट अफ डिप्रिसिएसन भनेको छ, एकदमै सजिलो छ, फर्मुला लगाउने त्यही अहिलेको जस्तै, अनि फर्मुलाकै कुराहरूबाट त्यहाँ लगको कुराहरू आउन सक्छ, त्यही सल्भ गर्दाखेरि एन्सर आउँछ है। को पावरमा एन, एस भनेको कति छ 4,000 र उताको 24,000, 1 माइनस आर को भ्यालु कति थाहा पाउनु पर्ने र यसको भ्यालु 8, और यो 24,000 यतापट्टि लगियो भने के होला, इक्वल्स टु 1 माइनस आर अपन 100 को पावर 8। यो भनेको कति भयो त 4 3 हुन्छ जस्तो लाग्छ है मलाई, 3 र 6 चाहिँ 1/6 भने पछाडि यो भयो 1 माइनस आर बाई 100। अब अहिलेको जस्तै हामीले यहाँनिर के गर्नु पर्यो त, यो 8 आएको हुनाले हामीले यहाँनिर लग लिनु पर्यो,
टेकिङ लग अन बोथ साइड्स के हुने भयो त लग 0.1667 इक्वल्स टु लग 1 माइनस आर अपन 100 को पावरमा 8। अब यो 8 चाहिँ के हुन्छ त अगाडि आउँछ भनेको के हुने भयो त इक्वल्स टु 8 लग यो भयो र लग 0. यति भनेको चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभमा 0.7782 यो भयो। अब यो 8 लाई तलपट्टि डिभाइड गर्न लाग्नु भयो भने के हुन्छ बाइ 8 डिभाइड बाइ 8 गर्दाखेरि कति आयो इक्वल्स टु लग 100। यसबाट हामीले के भन्न सकियो त नेगेटिभ 0.0973 इक्वल्स टु लग 1 माइनस आर अपन 100 हुन्छ। अब हाम्रो मेन मोटिभ भनेको के थियो त अहिलेको यो 8 लाई हटाउनु थियो र त्यो 8 यहाँबाट आएर यहाँ आएर डिभाइड भएर नि डिजल्भ भइसक्यो त्यो 8 हटिसक्यो। अब त्यसको लागि हामीले के गर्छौँ त एन्टिलग लिएर फेरि अब अहिलेकै स्थितिमा पुर्याउँछौँ। टेकिङ एन्टिलग अन बोथ साइड दुवैतिर एन्टिलग लिँदाखेरि यो भनेको के हुने भयो त एन्टिलग नेगेटिभ 0.0973 इक्वल्स टु अब एन्टिलगले यो लगलाई चाहिँ उडाउँछ है 1 माइनस आर अपन 100 अनि यो भनेको के भयो त एन्टिलग एन्सर गरेँ मैले अथवा 10 को पावर भन्न पनि सकिन्छ। यो भनेको कति भयो त 0.7993 इक्वल्स टु 1 माइनस आर अपन 100 भयो। के गर्न सकिन्छ त यो नेगेटिभवाला पार्टलाई यता लग्ने र यसलाई चाहिँ यता ल्याउने गर्दाखेरि हामीले यहाँ के गर्न सक्यौँ त आर पोजिटिभ आर बाई 100 भनेको चाहिँ 1 माइनस 0.7993 हुने भयो। अब 1 माइनस 7993 भनेको कति भयो त यो भनेको हुँदो रहेछ 0.2007 यो भनेको के हो त आर बाई 100 हो। अब यो यसलाई यतापट्टि मल्टिप्लाई गर्नुभयो भने के भन्न सक्नुहुन्छ यो भनेको चाहिँ टाइम्स 100 गरेँ मैले गर्दाखेरि आउँदो रहेछ ठ्याक्कै 20.07 विच इज आवर रिक्वायर्ड एन्सर है सक्यो। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2071 को क्वेसन सप्लिमेन्ट्रीको रहेछ। फाइन्ड द स्क्रैप भ्याल्यु of the machine costing rupees 20,000 after 10 years at 10% per annum compound depreciation। ल हेर्नुहोस् है यहाँनिर हामीलाई के भनेको छ भन्ने कुरा त सजिलै थाहा हुन्छ। स्क्रैप भ्याल्यु खोजेको रहेछ भनेको एस इक्वल्स टु वाट मैले लेखिहालेँ स्क्रैप भ्याल्यु खोजेको छ र के भनेको छ हामीलाई कस्टिङ मेसिन कस्टिङ भन्ने बित्तिकै यो भनेको हाम्रो ओरिजिनल भ्याल्यु भयो 20,000 अनि त्यस पछाडि 10 इयर्स भने पछाडि यो भनेको हाम्रो नम्बर अफ इयर्समा दिएको होला सायद र अर्को 10% पर एनम भन्छ यो भनेको रेटमा दिएको होला। निकाल्नु पर्ने के छ हामीले स्क्रैप भ्याल्यु छ फर्मुला लगाउने एन्सर निकाल्ने है। स्क्रैप भ्याल्यु भनेको ओरिजिनल भ्याल्यु 1 माइनस आर अपन 100 को पावरमा नम्बर अफ इयर्स भनेको के हुने भयो त 20,000 अनि 1 माइनस रेट इज 10 बाई 100 को पावरमा n भनेको कति छ 10 नै छ। यसको भ्यालु मैले सिधै लेखेँ है एन्सर यति नै त्यो भ्यालु त्यति नै हुन्छ। अनि यस अब यहाँभन्दा फर्दर त हामीले यसबाट केही पनि गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त यो 10 पावर 10 लाई मिलाउनको लागि लग लिनुपर्ने हुन्छ। लिँदाखेरि के हुने भयो त यो भनेको लग एस
यो भनेको कस्तो भयो log a times b जस्तो भयो र हामीलाई थाहा छ अब यसको मतलब के हुन्छ यसको मतलब log 20,000 प्लस log 0.9 को पावर 10 हुन्छ अब यसबाट तपाईहरुले के भन्न सक्नुहुन्छ त log s लाई अहिले लेखिराख्नु जरुरी भएन log 20,000 भनेको चाहिँ 4.3010 प्लस log अब हेर्नुस् है यो 10 लाई चाहिँ हामीले अगाडि ल्याउन सकिन्छ भनेको 10 आयो यहाँनेर अनि कति बाँकी रह्यो त log 0.9 बाँकी रह्यो अब 10 टाइम्स log 0.9 भनेको कति हुँदो रहेछ म क्याल्कुलेट गर्छु log 0.9 भनेको कति आयो 4.3010 minus 0.57 sorry 4756 अब 4.3010 प्लस भनेको कति आयो त 3.8434 आयो यो भनेको के हो log s हो अब हामीलाई चाहिएको त s को भ्यालु हो हामी त log s मा गएर अड्क्यौं यो अगाडिको log ले ल्याङल्याङ गरो भने यसलाई हटाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ एन्टी log लिन सकिन्छ गर्दाखेरि यो भनेको के हुने भयो त log ले एन्टी log ले log लाई खाइदियो अनि यतापट्टि चाहिँ भनेको चाहिँ कति आउनु पर्यो त 3,000 मा आउनु पर्यो 8 भने पछाडी .68 है दिस इज आवर रिक्वायर एन्सर ठीक छ बुझिन्छ है ल यो भइसकेपछि हामी नेक्स्ट क्वेशनमा जाउँ 1071 को क्वेशन छ यहाँनेर के भनिरहेको छ भन्दाखेरि हामीलाई a machine the life of which is estimated to be 10 years cost rupees 10,000 calculate its scrap value at the end of its life depreciation on the reducing installment system being charged at 10% per annum यो भनेको छ अब यहाँनेर हेर्नुस् है अ मसिन द लाइफ अफ विच भनेर हामीलाई एस्टिमेटेड टु बी कति हो 16 हो कि 10 हो आफै ह्यान्डराइटिङ नबुझेपछि चाहिँ नि दुःखै हुन्छ 10 हो है एस्टिमेट 10 इयर्स कस्ट रुपिस यति भनेको यो हामीलाई ओरिजिनल भ्यालु दिएको भयो है ओरिजिनल भ्यालु So calculate its scrap value at the end of भनेपछि हामीलाई निकाल्नु पर्ने स्क्रैप भ्यालु हो